नमस्ते। दैनिक टप ट्रिक्स मोटिवेशनल टप शैक्षिक न्यूजहरू ल्याएर तपाईँलाई भरपूर अपडेट गराउने क्रममा आज शिक्षा विधेयक फिर्ता गर्ने कि संसदमै संशोधन गर्ने भन्ने बहस सुरु भएको महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। त्यसैले तपाईँलाई आवश्यक छ भने यो भिडियोको अन्तिम रहन सक्नुहुन्छ। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा रहेको विद्यालय शिक्षा विधेयक फिर्ता गर्ने कि संसदमै संशोधन गर्ने भन्ने बहस सुरु भएको छ। सरकारले संसदमा पेस गरेको विधेयकमाथि संशोधन हाल्ने 152 सांसदहरूसँग छलफल भइरहेको विधेयक यही अवस्थामा पास गर्नु औचित्य नहुने भन्दै फिर्ता गर्नुपर्ने प्रस्ताव समिति सभापति अमर बहादुर थापा स्वयंले गरेका हुन्। संसदीय समितिका सभापतिहरूसँग सभामुख देवराज घिमिरेले दशैं अघि छलफल गरेका थिए। उक्त छलफलमा समिति सभापतिहरूले आआफ्नो समितिले गरेको कामको जानकारी गराएका थिए। यही छलफलमा शिक्षा समिति सभापति थापाले सरकारले अहिले ल्याएकै अवस्थामा शिक्षा विधेयक पारित गरेमा मुलुकको शिक्षा सुधार नहुने, बेरोजगार मात्रै जन्मिने बताएका थिए। विद्यालय शिक्षा विधेयक शिक्षक कर्मचारीको तलब बढाउने, दरबन्दी थप गर्ने विषयमा मात्रै केन्द्रित रहेकोले मुलुकको शिक्षा कस्तो भन्ने हुने भन्ने कुनै खाका नरहेको सभापति थापाले बताए। यही अवस्थामा यो विधेयक अघि बढाउन सकिँदैन, फिर्ता गरौँ भनेर मैले सभामुखलाई भनेको हुँ। एजु खबरसँगको कुराकानीमा सभापति थापाले भने जबसम्म मुलुकको विद्यालय शिक्षा कस्तो हुने भन्ने खाका यो विधेयकमा राखिँदैन तबसम्म यसलाई अघि बढाउनुको औचित्य हुँदैन। सरकारले ल्याएको विधेयकमा संशोधन हाल्ने सांसदहरू पनि शिक्षक कर्मचारीको सेवा सुविधामा मात्रै केन्द्रित भएको उनले बताए। यो विधेयकमा निजी विद्यालय कस्तो हुने, विद्यालय तहमा कार्यरत जनशक्ति व्यवस्थापन कसरी गर्ने, शिक्षक स्थानीय तहमा रहने कि संघीयमा रहने, प्रधानाध्यापक कसरी नियुक्ति गर्ने, गलत काम गर्ने शिक्षकलाई कस्तो कारवाही गर्ने लगायतको विषयमा मात्रै अल्झिएको छ। शिक्षकको सेवा सुविधा कस्तो हुने भन्ने विषयले मुलुकको शिक्षा सुधार हुँदैन उनी भन्छन्। मुलुकको शिक्षाको मोडल कस्तो हुने भन्ने विधेयकमा समेटिएको छ। त्यसैले दलहरूसँग सहमति जुटाएर विधेयकमा 5-10 वर्षभित्र मुलुकको शिक्षा कस्तो हुन्छ भन्ने मोडल निश्चित गरेर मात्रै विधेयक अघि बढाउनु जरुरी छ। व्यवसायीकरण, साधारण र औद्योगिकरण के हुने तोक्नु पर्ने हुन्छ। विधेयक सुधार नगरी अघि बढाउँदा मुलुकको शिक्षा सुधार नहुने उनको बुझाइ छ। उनी भन्छन् शिक्षकको तलब बढाउने र दरबन्दी थप गरेर शिक्षा सुधार हुनेवाला छैन, नयाँ मोडल तय गर्नुको विकल्प छैन। अहिलेको शिक्षाले जागिर र खाडी जाने मात्रै बनाएको उनले बताए। विधेयक सुधार गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसँग पनि छलफल भइरहेको सभापति थापाले बताए। मन्त्री पनि दलहरूसँग छलफल गरेर विधेयक सुधार गरेर अघि बढ्ने पक्षमा हुनुहुन्छ। थापाले भने मेरो पनि सोच चाहिँ फिर्ता गर्नु हुँदैन भन्ने नै छ, तर यही अवस्थामा पास गर्नु हुँदैन। अहिले सरकारले ल्याएको विधेयकमा पाठ्यक्रम विकास केन्द्रको संरचनाको बारेमा बोलेको भए पनि पाठ्यक्रम कस्तो हुने, विधि के हुने भन्ने यकिन नभएकोले समस्या भएको उनले बताए। संविधानमा शिक्षालाई मौलिक हकका रूपमा व्यवस्था गरिएको छ। आधारभूत तहसम्म अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा दिनु राज्यको दायित्व हो। त्यसैले विद्यालय शिक्षामा जारी निजी लगानीको व्यवस्थापनको विषय कसरी सम्बोधन गर्ने भन्ने कुरा ऐनले निर्देशन गर्नुपर्नेछ। यस्तै विद्यालय तहसम्मको शिक्षाको अधिकार स्थानीय सरकार मातहत हुने संविधानको व्यवस्था छ। राजनीतिक दल आबद्ध शिक्षकका सङ्घ सङ्गठन उक्त व्यवस्था विरुद्धमा छन्, त्यसैले शिक्षकको व्यवस्थापनका लागि पनि नयाँ ऐन तत्काल निर्माण गर्नु जरुरी छ। नयाँ संविधान जारी भएको 9 वर्षसम्म पनि संघीयता अनुकूल ऐन नबन्दा शिक्षा क्षेत्र
टालटुले शैलीमा चलिरहेको छ। संसद सचिवालयमा दर्ता गरेको 19 दिनपछि 2080 असोज 14 गते तत्कालीन शिक्षा मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा विधेयक संसदमा पेश गरेका थिए। त्यसपछि शिक्षा मन्त्रालयको नेतृत्वमा दुई जना मन्त्री आइसक्दा पनि विधेयक भने टुङ्गिन सकेको छैन। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग बिनी प्रास र शिक्षक लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड फुल निमोनिक टेक्निकका क्लासहरू लिन चाहनुहुन्छ भने दिएको वाट्सएप या टेलिग्राम नम्बरबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु र जाने बेला हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। मानुष फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजन।